एकदमै लाइक एकदमै खुसी लागिरहेको छ यो हेरेर. टिमको इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ, त्यसले गर्दा पनि हामीले यो ठुलो टार्गेटहरू अचिभ गरेर छौँ, चेज गरिरहेको छौँ. र डिफ्रेन्ट म्याचमा डिफ्रेन्ट एउटा नयाँ प्लेयर ल्याएर त्यो कन्ट्रिब्युट गरिरहेको छ, र डिफ्रेन्ट म्याचमा नयाँ एउटा हिरो भनेर कोही प्लेयर आइरहेको छ, त्यसले गर्दा एकदमै त्यो टिममा पनि कन्फिडेन्स आएको छ. त्यो क्रिकेट एउटा आफैमा प्रेसरवाला गेम हो, त्यो प्रेसर लिएर ह्यान्डल गरेरै खेल्नु पर्छ क्रिकेट. प्रेसर अभियसली थियो, अब दुई म्याच रन बनेको थिएन, तर अब सकेसम्म कसरी कन्ट्रिब्युट गर्न सक्छु त्यो सोचिरहेको थिएँ, र लकिली आज कन्ट्रिब्युट गरेँ. एकदमै अब खुसी लाग्छ दाइसँग खेल्दाखेरि. दाइले पनि अब जुन बेला म फसिरहेको हुन्छु या त्यो स्ट्रगल गरिरहेको हुन्छु विकेटमा, दाइले त्यो प्रेसरहरू रिलिज गरिदिनुहुन्छ, बााउन्ड्रीहरूले सिङ्गल पनि मजाले रोटेट हुन्छ, अनि कुरा पनि भइरहेको हुन्छ कि त्यस्तो केही गाह्रो भयो भने दाइसँग कुरा गरेर अनि बिचमा चाहिँ सेटल डाउन गरिन्छ एकअर्काको लागि. एकदमै राम्रो लाग्छ. म खेलिरहेको थिएँ त्यही सोचेर, अब 100 पनि हुन्छ र त्यसपछि सकाएर जान्छु भनेर सोचिरहेको थिएँ, तर अनफोर्चुनेटली त्यो हुन सक्छ. नेपाली अब जसरी हामीलाई थाहा छ कि नेपाली ग्राउन्डमा खेल्दाखेरि नेपाली दर्शकहरूको सपोर्ट हाम्रो लागि कति इम्पोर्टेन्ट हुन्छ, एकदमै त्यसले गर्दा कन्फिडेन्स आउँछ खेल्दाखेरि. त्यो नेपाली क्राउडको अगाडि पर्फर्मेन्स गर्दाखेरि एकदमै खुसी लाग्छ त्यो हेरेर, कि जसरी अनि आएर हामीलाई सपोर्ट गरिराख्नु भएको छ सबैजनाले, त्यो हेरेर एकदमै कन्फिडेन्ट फिल भइरहेको छ. यसको एन्सर मैले पनि भेटाउन सकेको छैन. त्यहाँ हुँदाखेरि त्यो डिफ्रेन्ट हुन्छ, सिचुएसन डिफ्रेन्ट हुन्छ, गेमको डिमान्ड के हुन्छ त्यो हिसाबले खेल्नुपर्छ. र आज टाइम थियो हुन त सेन्चुरीको लागि टाइम थियो, तर अनफोर्चुनेटली त्यो स्कोर बल मैले पिक गर्न सकिनँ र राइट प्लेसमा त्यसलाई एक्जिक्युट गर्न सकिनँ, त्यही भनौँ.